के भर हुन्छ एक सरो मन्नीमा, थाहा छ नि मन्नी भनेको उन्नी चिज के। के भर हुन्छ एक सरो मन्नीमा, ए न्यानो छाउनी भोगाठे ठन्डीमा गयो। वचन लाउँदा यति मन रुँदैन, वचन लाउँदा यति मन रुँदैन, विश्वास गर कहिल्यै घात हुँदैन। गयो मनको माया तिमीमै सर्दिन्छु, घात गरेसी तिमीलाई मारदिन्छु। चौतारी हाई माया लाउनी डाँडैको चौतारी, जाडो महिना हिँड्दैछु भौतारी। गयो कसैलाई हेर्दिन, दायाँ बायाँ कसैलाई हेर्दिन, ए माया गर मैले मन फेर्दिन। मात्रै लाउँछौ भाइ कहिले साम, आरोप मात्रै लाउँछौ भाइ कहिले साम,
तिम्रै आसमा बसेछु अहिले सा गयो तपाईलाई तिमा तिम्रै हो बाना कि मायाले हो बाना तिमा तिम्रै हो बाना कि मायाले हो बाना सुति मार्दा मार्दै गयो तपाईलाई सुति मार्दा मार्दै गयो तपाईलाई सुति मार्दा मार्दै गयो तपाईलाई मैले नि हा यो जाडोमा खोज्याउँ मैले नि ओन्नी मेरो तातेन कहिले नि उहीको हो हा मनमा माया मेरो त उहीको हो रुईको होइन खाँचो त दुईको हो गयो भूमि यो मेरो मन्दिर घरमा भए के हेर्थे बन्तिर गयो आ
माया यो दिलको माथि हो तिम्रै माया यो दिलको माथि हो उता मेरो स्कुले साथी हो गयो दोपना एकीमा तिम्रो बाला मायाले हो बाला एकीमा तिम्रो बाला मायाले हो बाला शक्ति बाला बाला गयो दोपना शक्ति लाउने छौ किन शङ्खामै माथि लाउने छौ बिहे गरौ तिमीले पाउने छौ गयो जहिले साम माया गर्छु तिमीलाई जहिले सा तिमी बाएको हेरे अहिले सा गयो दोपना एकीमा तिम्रै हो बाना कि मायाले हो बाना एकीमा तिम्रै हो बाना कि मायाले हो बाना शुद्धि मार्दा मार्दै गयो दोपना शुद्धि मार्दा अर्कै सा रोजाऊ है कृष्णलाई अर्कै सा रोजाऊ है आफ्नो दुनो आफैले सोजाऊ है गयो कस्तो भन्दै मन
कृष्ण बहिनी मेरो मन मोडिन्न, हा कृष्ण बहिनी मेरो मन मोडिन्न, आरोप लार पिराती जोडिन्न। गयो जोगान सँगसँगै बसम है, हा भन्छु नानी सँगसँगै बसम है, एकै भए त देवीकै कसम है। गयो सारो मन्नीमा, थाहा छ नि मन्नी भनेको उन्नी चिज के, हा के भर हुन्छ एक सारो मन्नीमा, ए न्यानो छाउनी भोगाठे ठन्डीमा। गयो मन रुदैन, हा पचन लाउँदा यति मन रुदैन, हा विश्वास गर कहिल्यै घात हुँदैन। गयो मनको
रात दिन सतारा हा तिम्रो यादले रात दिन सतारा देऊ है पानी खान्छु म ततारा दिन सुदिनै आउला र आ दुखीको नि सुदिनै आउला र तिमी पाए के को भोक लाउला र गयो भोबना एकमा दिदै हो भोबना कि मायाले भोबना के मा दिदै हो भोबना कि मायाले खेम सेन्चुरी समीक्षा अधिकारीले गाउनु भएको यो मिठो गीत अहिले भने इन्द्रणीका युवराज चौलागाई त्यसै गरी भूमिका बयकका बीच जोरदार यो दोहोरी भयो उहाँहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ विभिन्न पीडितको लागि दिनुहोला भनी आइएमई तथा कृष्ण कर्णेल इन्द्रणी फाउन्डेसन मार्फत मिति 2078/8/20 गतेदेखि मिति 2078/9/7 गतेसम्म प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूको लागि हस्तान्तरण गरेको विवरण यस प्रकार रहेको छ स्वर्गीय बुवा आमा जुठारी गुरुङ र चमनी गुरुङ तथा स्वर्गीय सासु ससुरा हर्कबहादुर गुरुङ र कर्णासो गुरुङको आत्मशान्तिको कामना गर्दै कास्की पोखरा 5.0 मिटर घर भई हाल बेलायतको अल्डरसुट र अमेरिकामा बसोबास गर्ने छोरा बुहारी सुन्दर गुरुङ कृष्णमाया गुरुङ सुरेश गुरुङ तथा नाति नातिनीको तर्फबाट ₹1,05,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणी व्यवस्थापनको लागि ₹20,000 स्टुडियो निर्माणको लागि ₹20,000 नन्दा सिंहको लागि ₹5,000 बाल कलाकार आयुषा कमला रविना जिया र एक्टिमाको लागि ₹1,000 दरले दिनु भन्नुभएको र बाँकी ₹50,500 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ उहाँलाई जोरदार ताली दिनुहोला आत्माराम आचार्य हाल दुबईबाट 500 रियलको ₹14,000 व्यवस्थापनको लागि ₹5,000 गौशालाको लागि ₹2,000 र कुनै पनि दृष्टिविहीनको लागि ₹7,000 भन्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद रामकुमार श्रेष्ठ गोर्खा भच्चेक हाल कुवेतबाट पीडितको लागि ₹2,005 भन्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद मणिराज गुरुङ पोखरा हाल सेटल अमेरिकाबाट ₹20,000 इन्द्रणी व्यवस्थापनको लागि ₹5,000 छत्रसाईको विवाहको शुभकामनासहित ₹5,000 र बाँकी ₹10,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ उहाँलाई पनि धेरै धेरै धन्यवाद मलेसिया फ्लेक्स कम्पनीमा कार्यरत नेपाली साथीभाइहरूले देउसी भैलो खेलेर सङ्कलन गरिएको रकम र अन्य सहयोगीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ शेरछन्ताल मगर 183 RM मुकुन्द शर्मा 101 RM बेलबहादुर केसी 55 RM डोरबहादुर घरती छेत्री 20 RM पदम वाग्ले 50 RM सुभाष भण्डारी 50 RM तेजबहादुर बुढाथोकी 51 RM धीरेन्द्र पाल 30 RM विपुल कुमार 55 RM रोमा 50 RM सन्तोष लामछाने 50 RM सोम मादेन 50 RM सोमबहादुर तामाङ 50 RM रामबहादुर 20 RM किशोर कुमार मण्डल 50 RM खगेन्द्र श्रेष्ठ 51 RM रण सरकार
70 आरएम, अमित चौधरी 50 आरएम, लक्ष्मण यादव 151 आरएम, गोरेमान पुन राई 50 आरएम, भूविन्द्र बहादुर विष्ट 51 आरएम, चंद्रिका गुप्ता 50 आरएम, अनंत प्रसाद कालाथोकी 50 आरएम, धनराज लोपचन 50 आरएम, सत्यनारायण पराजुली 51 आरएम, शेरबहादुर राउत 50 आरएम, कृष्ण कुमार 50 आरएम, चंद्रशेखर थारू 51 आरएम, कलवीर सिंह 10 आरएम, संजय शाह 20 आरएम, मुकर अंसारी 30 आरएम, प्रकाश लिंबू 20 आरएम, दलबहादुर बुढाथोकी 54 आरएम, उमेश यादव 20 आरएम, दलबहादुर गिरी 30 आरएम, रूपेश कुमार महत 20 आरएम, अनुप राय 50 आरएम, दीपक केसी 20 आरएम, चंद्र जंगिरी 51 आरएम, हरि बुढाथोकी 51 आरएम, चतुर्धन चौधरी 31 आरएम, धन विष्ट 50 आरएम, राकेश हुक 50 आरएम, विक्रम राय 51 आरएम, टीकाराम चुनाल 51 आरएम, दुर्गा प्रसाद आचार्य 51 आरएम, विकल वाइब 50 आरएम, रमेश चौधरी 20 आरएम, बीरबहादुर सुनवार 10 आरएम, उपेन्द्र चौधरी 51 आरएम, लिंगम 50 आरएम, कृष्ण मुखिया 10 आरएम, नारायण राणा 31 आरएम, यज्ञबहादुर कार्की 51 आरएम, विशाल गुरुङ 50 आरएम, बमबहादुर घरती 20 आरएम, तेजबहादुर खत्री 51 आरएम, दन पराजुली 51 आरएम, बासु चौधरी 51 आरएम, जम्मा 3635 मलेसियन रिङ्गेटको, नेपाली रु 103,234, इन्द्रेणी व्यवस्थापनको लागि रु 10,000 राखेर पीडितको लागि रु 93,234 र विभिन्न पीडितको लागि भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित जोरदार ताली दिनुहोला। बुवा रेशम बहादुर खत्री ताराखोला गाउँपालिका 3 बागलुङबाट स्वर्गीय श्रीमती इन्द्रकुमारी खत्रीको तिथिको सम्झनामा हाल जापानमा रहेका छोरा बुहारी बुद्धिलाल खत्री, सन्तु खत्री र नाति नातिना सागर खत्री तथा सरिता खत्रीबाट रु 35,005 इन्द्रेणीको लागि रु 5,000 र बाँकी रु 30,005 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हरिकला पराजुली थापा टेक्सास अमेरिकाबाट स्वर्गीय श्रीमान कृष्णबहादुर पराजुली थापाको सम्झनामा आत्मशान्तिको कामना गर्दै उर्मिला उप्रेती मार्फत विभिन्न पीडितको लागि रु 20,000 भन्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद। लक्ष्मीमाया मगर भुटान डाँगाना नेपाल बेलडाँगी 2 सेक्टर सिटु हाल ओरेस्टार मासाचुसेट अमेरिकाबाट स्वर्गीय श्रीमान सुखबहादुर मगर र छोरी हर्कमाया मगरको आत्माको शान्तिको कामना गर्दै रु 28,887, खगेन्द्र विश्वकर्माको लागि रु 6,000, इन्द्रेणीको लागि रु 8,000, भक्तबहादुर देउबाको लागि रु 1,000, स्टुडियो निर्माणको लागि रु 4,000 र बाँकी रु 9,887 विभिन्न पीडितको लागि भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जम्मा रु 2,22,631 आज ल्याएका छौँ विभिन्न पीडितहरूको लागि। जम्मा रु 2,22,631 मध्येबाट आजसम्म हामीले विभिन्न पीडितहरूलाई हस्तान्तरण गरिएको रकमको विवरण यस प्रकार रहेको छ। मिति 2078/27 गते कुमारी निरलोको लागि रु 25,000 दिएकोमा रु 7,2078/27 गतेको लिस्टमा घटाएर बाँकी रु 18,000 यो लिस्टमा राखिएको छ। रुखमाया तामाङ ओखलढुङ्गा मृगलफेल 25,000, दीपकराज जोशी सुर्खेत जामु कुइने मृगलफेल 15,000, रेवती खनगाहा मगर नवलपुर अरुण खोला मृगौलफेल रु 25,000, सुमित्रा बिका नवलपुर मुटुको समस्या रु 20,000, ज्ञानबहादुर सिंहजाली नवलपुर मृगौलफेल 25,000, प्रदीप बिका नवलपुर अपाङ्ग रु 20,000, तुलमाया खाम्चा मगर नवलपुर नशा सम्बन्धी रु 25,000, नवीना पुन मगर नवलपुर आन्द्रामा क्यान्सर रु 25,000, मन्जु पङ्गेनी नवलपुर आन्द्रामा क्यान्सर रु 20,000 गरी रु 2,18,000 चाहिँ अहिलेसम्म हस्तान्तरण गरेका छौँ। विभिन्न सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न पीडितको लागि दिनुहोला भने आइएमई तथा कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत मिति 2078/7 गतेदेखि मिति 2078/25 गतेसम्म प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूको लागि हस्तान्तरण गरेको विवरण यस प्रकार रहेको छ। किशोरी र धीरज केसी, प्रतिमा केसी, साइना केसी, कुमारी गाल गुहेश्वरी काठमाडौँबाट रु 505 अपाङ्ग तथा पीडितको लागि दिनुहोला भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सीतादेवी खरेल, कुमारी गाल गुहेश्वरी काठमाडौँबाट रु 1100 मध्ये रु 550 इन्द्रेणीको लागि र रु 550 पीडितको लागि भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बुद्धिबहादुर गुरुङ 84 वर्षका बुवा, पोखरा रामकृष्ण टोल 4 कास्कीबाट स्वर्गीय पत्नी पूर्ण कुमारी गुरुङको सम्झनामा रु 30,000 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 20,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उत्तम खड्का श्रीमती कुन्ती खड्का सपरिवार अमेरिकाको टेक्सासबाट स्वर्गीय बुवा आमाको पुण्यतिथिको सम्झनामा $300 रु 35,403 पठाउनु भएकोमा रु 11,800 स्टुडियो निर्माणको लागि र बाँकी रु 23,600 विभिन्न दुःखी पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मिति 2077/12/15 गते चितवन भरतपुरमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनु भन्नुभएको बाँकी रकमबाट आज ल्याएको रकमको विवरण यस प्रकार रहेको छ। तीर्थ चापागाई नवलपरासी कावसतीबाट रु 10,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। नेत्रप्रसाद आचार्य चितवन 28 सपरिवार मिलेर रु 10,000 मध्ये आमा विष्णु आचार्यको आत्मशान्तिको कामना गर्दै रु 5,000 स्टुडियो निर्माणको लागि र रु 5,000 पीडितका लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्रवण कुमार आचार्य चितवनबाट रु 4,000 पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्ता आचार्य चितवनबाट रु 1,010 पीडितको लागि भन्नुभएको छ। बोधराज वाग्ले चितवनबाट रु 1,050 पीडितको लागि भन्नुभएको छ। नवराज आचार्य चितवनबाट रु 2,000 पीडितको लागि भन्नुभएको छ। लक्ष्मी आचार्य चितवनबाट रु 2,200 पीडितको लागि भन्नुभएको छ। तेजप्रसाद काफ्ले चितवनबाट स्वर्गीय आमाको सम्झनामा रु 1,000 पीडितको लागि भन्नुभएको छ। गोमा पौडेल चितवनबाट रु 2,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। लम्बुधर गिरी चितवनबाट छोराछोरी सहितले स्वर्गीय भगवती गिरीको सम्झनामा रु 11,000 मृगौला पीडितको लागि भन्नुभएको छ। कृष्णप्रसाद लोहनी चितवनबाट रु 555 पीडितको लागि भन्नुभएको छ। त्यसै गरी ढाका टोपी सप्लायर्स चितवनबाट रु 10,000 पीडितको लागि भन्नुभएको छ। सूर्यप्रसाद पौडेल चितवनबाट रु 5,000 पीडितको लागि भन्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राजकुमार श्रेष्ठ चितवनबाट रु 1,010 पीडितको लागि भन्नुभएको छ। उमा कला सापकोटा चितवनबाट रु 1,505 पीडितको लागि भन्नुभएको छ। ज्योतिषमाया खनाल पोखरा बिरौटा हाल चितवनबाट रु 1,020 पीडितको लागि भन्नुभएको छ। सिद्धार्थ मेडिकल चितवनबाट रु 1,050 पीडितको लागि भन्नुभएको छ। कृष्ण श्रेष्ठ छोरा र नातिका तर्फबाट स्वर्गीय खुम्बु कुमारी श्रेष्ठको नाममा रु 5,000 मध्ये रु 2,000 स्टुडियोको लागि र रु 3,000 पीडितको लागि भन्नुभएको छ। उहाँ सम्पूर्णलाई जोरदार तालसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जम्मा रु 1,07,100 मध्ये हामीले विभिन्न पीडितहरूलाई रु 1,07,000 हस्तान्तरण गरिसकेका छौँ। जग्गी भण्डारी कैलाली बलिया अपाङ्ग 25,000, बिके राणा काठमाडौँ वरिष्ठ कलाकार रु 8,000, युजल राई खोटाङ गालामा क्यान्सर भएको रु 25,000, शान्ति राणा काठमाडौँ वरिष्ठ कलाकार रु 20,000, कुमारी निरौला मोरङ नसाको ट्युमर भएको रु 25,000 दिएकोमा रु 7,000 यो लिस्टको रकमबाट र बाँकी रु 18,000 2078/9/7 गतेकोमा छ। जति पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।